ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्री सच्चिदानंद भगवान को। आउनुहोस् आदरणीय भक्त सज्जनवृन्द, हामी आजको सत्सङ्ग कार्यक्रमलाई शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा सती चरित्रलाई श्रवण गर्यौँ। मैत्रेय मुनि भन्नुहुन्छ, जसले यो परम पावन पवित्र चरित्र जो सतीको चरित्र हो श्रवण गर्छ, यसले यसको आयुको वृद्धि गर्छ और पाप नाश गर्छ। अब अगाडि हाम्रो ध्रुव चरित्र मैत्रेय मुनि सुरु गर्नुहुन्छ। भन्नुहुन्छ विदुरजीलाई, यहाँ तक हामीले स्वयम्भू मनुका कन्याहरूको वंश वर्णन गर्यौँ भन्नुहुन्छ। पहिला देवहूतिको, त्यसपछि आकुतिको, त्यसपछि प्रसूतिको विस्तारले वर्णन भयो। अब पुत्रहरूको वंश वर्णन गर्नुहुन्छ। स्वयम्भू मनुका दुई पुत्र छन्, प्रियव्रतोत्तानपादौ शतरूपापतेः सुतौ। प्रियव्रत र उत्तानपाद हुन त जेठा प्रियव्रत हुन्, तर उनले राज्य स्वीकार गरेनन्, किनकि यिनको नामै प्रियव्रत, जसलाई ब्रह्मचर्य व्रत अत्यन्त प्रिय छ। मन्दिराचल पर्वतका कन्द्रमा गएर यी देवर्षि नारदसँग बसेर सत्सङ्ग गर्न लाए और सत्सङ्गको प्रभावले यिनी घर फर्केरै आएनन्। तर उत्तानपाद राजा भए और उत्तानपादका दुईटी पत्नी छन्। जाये उत्तानपादस्य सुनीति सुरुचिस्तयो। सुनीति जेठी हुन्, सुरुचि कान्छी हुन्। उत्तानपाद राजाका दुईटी पत्नी। अब यो कथालाई यदि हामीले आध्यात्मिक दृष्टिले हेर्ने हो भने उत्तानपाद भनेको जीवात्मा। जीवात्माको नाम उत्तानपाद किन भयो? र माताका गर्भमा जीवात्मा उल्टो हुन्छ भन्छन् नि, शीश तले पग ऊपर थे, जब माता के पेट में लेट रहा, तब ईश्वर से इकरार किया, तैने भूल के वो सब तोड़ दिया, ध्यान का बाधा करके। अरे सज्जन, तैने ध्यान लगाना छोड़ दिया। भजन गाउने मान्छेले यसरी गाउँछन्, गर्भमा उल्टो हुन्छ, शिर तल हुन्छ, पैर माथि हुन्छन्, उत्तानपाद। और हर जीवात्माका दुईटी पत्नी हुन्छन्। दुईटी पत्नीको अर्थ हो जीवनका दुईटा धारा, दुईटा बाटा, दुईटा मार्ग, वृत्ति भनौँ। एउटा आध्यात्मिक वृत्ति, एउटा भोग वृत्ति। यी दुवैको नाम दुईटी पत्नी भनेको। सुनीति आध्यात्मिक वृत्ति हुन्, सुरुचि भनेको भोग वृत्ति हो। जब सुरुचिलाई बिहा गरेर ल्याउँदै थिए, तैनलाई बाटैमा थाहा भयो घरमा मेरी सौता छ। यिनले बाटैबाटै मान खोज्न लाइन्, म तपाईका घर जान्न।
भनेर डोलीबाटै उत्रिन्। राजाले भने किन? अझ किन भनेर सोध्नुहुन्छ? तपाईको घरमा मेरी सौता छ, मैले थाहा पाएँ। एउटा म्यानमा दुईटा तलवार रहँदैन। नारी जातिलाई सौता भनेको सबभन्दा नराम्रो बला हुन्छ है। नारी एउटा विचित्रको जात। दुःख भनेपछि जति पनि खप्न सक्ने, जति सङ्कट आए पनि हाँसी हाँसी मुस्कुराई मुस्कुराई सहन्छन्। अचम्मको शक्ति हुन्छ। तर सौता भनेको सहन सक्दैनन् है। एउटा दोहा छ, काँटो बुरो करिलको र बद्रौटी घाम, भदौरे घाम सहन हुन गाह्रो हुन्छ। और सौत बुरी है चून की। चून भनेको पिठो। कसैले पिठाको मूर्ति बनाएर सकल सुरत राम्रो बनाएर मूर्ति बनाएर राखेर अगर आफ्नी पत्नीलाई भन्छ तिम्रो सौता हो भने उसलाई त्यो पनि सहन हुन्न, बाँसको डन्डा लिएर लड्न जान्छ। त्यो मूर्तिलाई धुलो पिठो नपारेसम्म। तो सौत बुरी है चून की, साझेको काम, सगरिया के पार्टनरी को काम। एक न एक दिन त झगडा हुन्छ हुन्छ, खटपट भइहाल्छ। म तपाईँका घर जान्न भन्छ, म तपाईँका घर। राजाले भने ठिकै छ, सौता छ, यो सत्य हो, तर तँ मलाई मन परेकी भए, यदि राम्री भए म तिमीलाई बिहे गर्ने थिएन। तिमी किन चिन्ता गर्थ्यौ? प्रेयसी तिमी हुन्छौ, पटरानी तिमी हुन्छौ, तिमी हुन्छौ, तिमीले भनेको हुन्छ। म त्यसरी फकाएर मान्दिन। यदि मलाई घर लैजानियो भने हजुरले मलाई लेखेर दिनुस्, तो सौतालाई म घरबाट निकालिदिन्छु भनेर लेखेर मलाई वचन दिनुस्, अनि जान्छु। अब राजाले के गर्ने? अब दुलैबाट फर्काउनु त भएन, जे भने पनि मान्न पर्यो। शर्त पनि मौके हेरेर राखे। अब शर्त लेखेर दिए, वचन दिएर घर त लए, पर सुनीतिलाई निकाल्ने के गरियो? सुनीतिलाई निकाल्नलाई एउटा बहाना त चाहियो नि। जसको नामै सुनीतिको अर्थ हुन्छ जसको नीति न्याय सुन्दर छ, जसले जीवनमा कहिले गल्ती गर्दैन, अपराध गर्दैन, उसको नाम हो सुनीति। अब एउटा दुईटा गल्ती गरे त बहाना हुन्थ्यो, तिमीले गल्ती गर्यो, मेरो घर छोड जाऊ। अब गल्ती नै गर्दैनन् त निकाल्ने कसरी हो? त राजा उदास हुन लागे, चिन्तित हुन लागे। एक दिन सुनीतिले सोधिन्, स्वामी हजुरले दोस्रो विवाह गरेर आएदेखि मैले हजुरको मुख कहिले पनि रसिलो हँसिलो उज्यालो देखेकी छैन। हजुरको मनमा कोही सन्ताप छ, चिन्ता छ, हजुरले जो मलाई लुकाउनु भयो। स्वामी किन? यदि मेरो लागि केही सेवा छ भने आज्ञा गर्नुस्। अब राजालाई मनै मन भन्छन्, के भन्यो? कारण तिमी हो भन्ने कसरी? तर नभनेर पनि के गर्ने, अर्को उपाय छैन। त धेरै आग्रह गरेपछि राजाले भने, देवी तिम्री जो बहिनी छन् नि सुरुचि, तिमीलाई देख्न रुचाउने, तिमीलाई घरबाट निकाल्दिन भन्छन्। अरू मैले तिमीलाई कसरी निकालौँ भन्न त? तिमीले कोही गल्ती पनि त गर्दिनौ, कोही बहाना पनि त छैन निकाल्ने। म तिमीलाई कसरी नि? मैले सुरुचिलाई वचन दिएको छु तिमीलाई घरबाट निकाल्ने।
पर बिना बहानाको तिमीलाई घरबाट म निकाल्न सक्दिनँ, यही मेरो चिन्ता हो। सुनीतिले भनिन्, स्वामी बस यति कुरा, चिन्ता नगर। यदि यो घर छोडेर मैले यो घर छोड्दिनाले हजुरलाई शान्ति मिल्छ र मेरी बहिनीलाई सुख मिल्छ भने म आजै यो घर छोडिदिन्छु। मलाई त त्यसै पनि किन स्वामी यो संसारमा घर गृहस्थीमा मेरो रुचि नै छैन। म त नारी भएको नाताले बाध्यताले मैले भन्न नसके। कुनै पनि नारीले म घर छोडेर जङ्गल जान्छु अथवा एकान्तमा जान्छु अथवा कहीँ गएर भजन गर्छु भन्दा सुहाउँदैन। कति अप्ठ्यारो जात, मान्छेले तरह तरहको कुरा काट्छन्। त्यही भएर मनमा इच्छा भएर पनि भन्न नसकेको। जब मलाई विधाताले नै घरबाट निकाल्दैछ त मैले कसलाई दोष दिउँ? मेरो चिन्ता गर्नु पर्दैन। सुनीति उसै दिन जङ्गलमा गएर उपवनमा गएर एउटा कुटिया बनाएर बसिन्। अझ सुरुचिले न एउटा अर्को शर्त लगाइन्, अन्जानमा पनि कहिले म सुनीतिका कुटियामा गएको थाहा पाएँ भने उसै दिन तपाईँको दरबार छोडिदिन्छु, आफ्नो माइत जान्छु भन्छन्, घुड्की देखाउँछन्, घुर्क्याउँछन्। राजाले भने चिन्ता नगर, त्यो मौका आउँदैन। सुरुचिलाई यति बाध्य भएर प्रेम गर्न राजा किन बाध्य भएछन्, किन यति प्रेम गर्छन्? हामीले विचार गरौँ है त। साँच्चै भन्ने भने यो राजाको कथा होइन, यो राजाको कुरा होइन, हामी सबैको यही दशा छ। मान्छेको प्रेम आध्यात्ममा कम हुन्छ, धर्ममा कम हुन्छ, और भोग वृत्तिमा, संसारको भोग विलासमा। मान्छेलाई एउटा सानो उदाहरण दिउँ। सन्निपातको रोगीलाई मिश्री मिठो लाग्दैन, तितो लाग्छ। निमका पात मिश्री खाने खान्छ। हामी सबैलाई थाहा छ सन्निपात भनेको कस्तालाई भन्छन्? जसको वात पित्त कफ तिनै धातु बिग्रन्छन्, तिनै तत्त्व कुपित हुन्छन्। अझ यी तीनटामा एउटा बिग्रे पनि मान्छे रोगी हुन्छ कि नै? भन्छन् नि कसैलाई मलाई त वातको रोग छ हजुर भन्छन् नि। अचाल वातको रोग नहुने मान्छे बहुत कम हुन्छन्। कसैको घोडा दुखिया छ, कसैको आँखला गोली आँखला दुखिया छ, कसैको ढाड दुखिया, के छ हजुर भन्छ वातको रोग छ। कसैलाई पित्तको रोग हुन्छ, कसैलाई कफको रोग हुन्छ। हेर्नु, एउटा रोग, एउटा न एउटा धातु बिग्रिया हुन्छ, मान्छे रोगी हुन्छ। अनि जसको तिनटै धातु बिग्रे, वात पित्त कफ, यी तिनटै बिग्रियो भने त्यसलाई भन्छन् सन्निपात। त्यसको लक्षण के हो, पहिचान के हो त भन्दा त्यसको यही पहिचान हो। मिश्रीको ढेला दिनियो भने उसले निमका पात जस्तै तितो मानेर थुथु थुथु गर्छ। त्यसलाई निमका पात लिएर दिनियो भने मिश्री खाए चाहिँ आहा चबाई मिठो मानेर खान्छ। यस्तो विलक्षण रोग हुन्छ। और यसको दबाई जस्ता तस्ता डाक्टरले पनि गर्न सक्दैनन्। यो त ठुलै कोही वैद्य हकिम अनुभवी कोही त्यस्तो भए मात्रै यसको औषधि गर्छन्। और यसको औषधि वर्षौँ लाग्छ, यो सन्चो हुन वर्षौँ लाग्छ। अनि वैद्यले के गर्छन्, एकतिर निमका पात राखेका हुन्छन्, एकतिर मिश्री राखेका हुन्छन् डब्बामा। त्यसलाई औषधि उपचार गर्दै जान्छ, दिनदिनै त्यो निमका पात र मिश्रीको ढेलोले चखाउँदै जान्छ। वर्षौँमा गएर रोगीले भन्छ, वैद्य साहब आज त मलाई निमको पात तितो भयो, मिश्री मिठो भयो भन्यो भने वैद्य खुसी हुन्छन्। आहा मेरो उपचार आज सफल भयो, काम लाग्यो, सफल भयो भने खुसी हुन्छ। यो मैले एउटा लौकिक दैहिक सन्निपातको रोगको एउटा बताएको लक्षण।
त्यस्तै अध्यात्ममा पनि एउटा सन्निपात हुन्छ। त्यो कसरी हुन्छ भन्दा यो हाम्रो देखिनेवाला शरीर, यसलाई हामीले स्थूल शरीर भन्छौँ। यो पञ्चतत्त्वले बनेको हुन्छ। त यसका भित्र एउटा अर्को शरीर हुन्छ जसलाई हामी सूक्ष्म शरीर भन्छौँ। त सूक्ष्म शरीरलाई पनि सन्निपात हुन्छ। स्थूल शरीरको त वात पित्त कफ बिग्रेर सन्निपात हुन्छ, पर सूक्ष्म शरीरको के बिग्रेर सन्निपात हुन्छ? सूक्ष्म शरीरका पनि तीनटा तत्त्व हुन्छन्, मन बुद्धि चित्त। अरू मन बुद्धि चित्तमा एउटा बिग्रो भने पनि रोगै लाग्यो भन्ने सम्झौँ। अगर मन पनि बुद्धि पनि चित्त पनि तीनटै बिग्रियो भने त्यसलाई सन्निपात लाग्यो भनेर जान्नु। अब यसको लक्षण के हो भन्दा यसको लक्षण हो अब ब्रह्मानन्द परमानन्द, उसलाई तीतो तीतो लाग्छ है। और विषयानन्द मिश्रीको ढेला खाए चाहिँ खान्छ, बडा मिठो लाग्छ। अब हामीलाई कल्पना गरौँ, हामी सबै त्यही रोगका रोगी छौँ कि नै? आत्ममन्थन गरौँ, आफ्नो दिलमा हात राखेर एक बार आफ्नो अन्तरात्मालाई सोधौँ। हामीलाई जति रस, जति रुचि, जति चाख संसारको विषयमा छ, त्यति अध्यात्ममा छैन, त्यति भगवत कथामा छैन। हामी भगवत कथामा बस्नलाई प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। तब मुस्किलले 3-4 घन्टा बिताइन्छ। त्यही पनि बीचबीचमा मारा घडी हेर्छन् मान्छे, 50औं बार त घडी हेर्छन्, अझै पुरा भएन, समय बिताउन मुस्किल परेछ, बोर हुन्छन्। और अर्काको कुरा काटेको सुन्न बस्ने भने टीका टिप्पणी दिउँसोमा होइन, रातिको 12 बजे पनि निन लाग्दैन, चाख मानेर सुन्छन्, बडा रुचिले सुन्छन्। सुननेवालाले अल्छी गर्दै मानौ भने गरौँ भने के गर्छन् थाहा? गरम गरम चाय ल्याएर टकार्छन्। हजुर के भन्दै हुनुहुन्थ्यो अरे? बडा राम्रो कुरा गर्नुहुन्थ्यो नि, ऊ फलानाको कुरा गर्नु के अरे फेरि भन्नु त? कोट्याइ कोट्याइ सोध्छ कि नचाहिँदो कुरा, अर्काको कुरा काटेको, टीका टिप्पणी गरेको कुरा, नचाहिने कुरालाई त कोट्याइ कोट्याइ सोध्छ। रातिको 12 बजी पनि त्यसलाई निन्द लाग्दैन। और भगवानको पवित्र चरित्र श्रवण गर्न बस्दा रातिको 12 होइन, दिउँसोको 12 बजी निन्द ला, बस्न पाएन, झुलिसक्यो गर्छ। अब साँच्चै भने सन्निपातको रोग होइन त्यो के हो? यो सन्निपात भगवानको कथामा रुचि नहुनु, नचाहिँदा संसारका अनावश्यक विषय वार्तामा एकदम चाख मानेर सुन्नु। अब यसको उपचार कहाँ हुन्छ, कसरी हुन्छ भन्नु होला। यो ठुल्ठुला कोही डाक्टरले अस्पताल गरेर हुँदैन यो उपचार। ठुल्ठुला वैद्य हकिमले गर्दैनन्, ठुल्ठुला डाक्टरले गर्दैनन्। कहाँ हुन्छ त भन्दै त ठुला ठुला सन्त महात्माहरूका शिविरमा हुन्छ, सत्सङ्ग रूपी शिविरमा। यो पनि 2-4 दिनमा 2-4 महिनामा सन्चो हुन्न कि, वर्षौँ लाग्छ। सुरुमा त कथा सुन्न बसी पनि केही बुझ्दैन, निन लाग्छ, बोर हुन्छ, कतिखेर पुरा हुन्छ भनेर 50औं बार घडी हेर्छ है। जब सुन्दै भक्तमालामा एउटा विचित्रको दृष्टान्त छ, भनिहालौँ है त। एउटा गाउँमा एउटा मन्दिर रहेछ, त्यो मन्दिरमा एउटा सत्सङ्ग हल बनेको, त्यहाँको महात्माले दैनिक कथा सुनाउँदा रहेछन्। अनि गाउँघरका श्रद्धालु प्रेमी भक्तजनहरू कथा सुन्न जाँदा रहेछन्। कथामा प्राय माताहरूको सङ्ख्या धेरै हुन्छ, भिड ज्यादा हुन्छ। पुरुषहरूलाई त खै फुर्सद हुँदैन कि भाग्यमा लेखा छैन कि, जहाँ पनि कथामा पुरुषहरूको सङ्ख्या कमै हुन्छ। त्यहाँ पनि एउटी माता रहेछन्, दिनकै कथामा आउने, बडा प्रेमले सुन्ने। उनका पति दोकानदार रहेछन्। माताले कहिलेकाहीँ भन्दै रहेछन्, स्वामी हजुर पनि हिँड्नु न कथामा, बडा आनन्द आउँछ कि। कथामा जाने कुरा गर्छ, यहाँ दोकानमा को बसिदिन्छ नि म कथामा गएर।
अनि तँलाई कसले पाल्छ नि, कसले खुवाउँछ नि, यहाँ ग्राहक छुट्दैनन्, केही हुँदैन, स्वामी हिँड्नु। बाहना बनाएछ, ठिक रहेछ, धेरै कचकच नगर, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही दिन जाम्ला। पत्नीले यसो मनमा सोचे, काफी एक दिन जाम्ला त भने बुढाले, कोही बात नहीं, ठिक छ स्वामी। अब त्यो दिन पनि फेरि आइहाल्यो कि त्यो हप्तामा एक दिन आउनु कति बेर लाग्छ र, आइहाल्यो। स्वामी हजुरले छुट्टीका दिन जाम्ला भन्नु त, आज त छुट्टी हो नि, याद छैन, आज जाउँ है। बहाना बनाउन थाल्यो। हुन त हो हिसाब किताब हप्तैभरिको बाँकी छ, सबै बही खाता बनाउन छ, उहाँ गए भने कसले बनाइदिन्छ। यसो कोही बात, अर्को छुट्टीमा जाम्ला, आज रहन्थ्यो है। त्यो कोही पत्नी सोझी थिइन्, बिचरा माने, हुन्छ। अब गर्दा गर्दै अर्को छुट्टी पनि आइगयो। स्वामी हजुरले अर्को छुट्टीमा जाम्ला भन्नुहुन्थ्यो नि, आज त अर्को छुट्टी आयो। बहाना फेरि बहाना बनाउन थाल्यो। उधारो लहन सबैले गाउँमा, कसैले ल्याएर दिन्नन्, घर घर जानुपर्छ उठाउनु। आज नजाने भने फेरि छुट्टी पाइन्न, कहिले जाने, अर्को छुट्टीमा जाउँला है भनेर बही खाता लिएर गाउँतिर पैसा उठाउन जान लागेको। पत्नीलाई त रिस उठेछ। यो देवीहरूको न जात बडा विचित्रको हुन्छ हेर्नुहोस्। नरिसाउँदासम्म त एकदम चन्द्रमुखी हुन्छन् कि, आहा कति सोझा, कति बिचरा कति सोझा देखिन्छन्। जब रिस उठ्छ नि भित्रबाट, फेरि त महाराज सूर्यमुखी होइन, ज्वालामुखी भएर आउँछन्। अब जब पत्नीको राता राता आँखा बनाएर बही खाता खोसेर हुर्याइदिन्, मरेर जाँदा पनि बही खाता लिएर जाने हो। सधैँ फुर्सद छैन, बहाना बनाउँछन्, नदिए दिन्नन्, खान्छन्, अर्को जन्ममा तिर्छन्। आज खुरुको कथा सुन्न हिँड्नु छ। वाह, अब त सातु गाउँ गएर बुढाको त हुन्छ हुन्छ, जान्छु जान्छु, नरिसाउ, जान्छु, हात जोडिया। अनि हात डोर्याएरै लिएर गयो, कहीँ बाटाबाट फर्कने हो कि बुढो भनेर लिएर गयो। कथामा पुगे, बाहिरै बेडा मैदानमा बाहिरै कथा थियो। सबैले रुखमुनि बसेर सुनेको थियो, माइक पनि लाएको थियो। अब सधैँ कथा सुन्न आउने त अगाडि गएर बस्छन् है, उनलाई मन लाग्दैन पछाडि। अब कहिले कता नै आउने मान्छेले पछाडि ठाउँ रोज्छन् है। त्यो पनि कहीँ भित्तामा आड लाउने ठाउँ छ कि, कहीँ रुखमा छ कि, कहीँ पिलरमा छ कि, कहीँ कता छ, हेर्छन्। एउटा रुख रहेछ बडा सुन्दर छायावाला, हेर त यहाँ बुढी राम्रो ठाउँ रहेछ, म त यहीँ बसेर सुन्छु है, माइकको आवाज आएछ, तँ जा अगाडि। पत्नीले सोची, बिचरा जनतन यहाँसम्म आएछन्, धेरै टाइट गऱ्यो भने फेरि भोलि आएर फर्काउँदै नफर्कलान्। कमसेकम ठिकै छ, यहाँसम्म आइदिएछन्, यही बहुत हो, ठिक छ ठिक छ, हुन्छ बस्नुहोस्, बस सुन्नु होला है। हुन्छ हुन्छ, सुन्छु सुन्छु, जाऊ तिमी जाऊ। अब त बुढी त अगाडि गएर, बिचरा ऊ त सधैँ आउने बिचरा, उनलाई त बहुत चाख लाग्थ्यो, मानेर सुन्छिन्, अगाडि गइन्। अब कहिले सुने अब हुन्छ बिचरा, उसलाई केही थाहा छैन, न फेद न पुच्छर, त्यो कथाको फेद पुच्छरै थाहा छैन, आदि अन्त थाहा छैन, केही टुङ्गो छैन। अब कहाँ प्रसङ्ग चलेको थियो, कहाँबाट भएको थियो, अब सुनेकालाई पो रुचि हुन्छ। उसलाई कथा केही समझमा आएन, एकैछिनमा निदा आएछ। रुखा आड लाएर बसेको, निदा। निदामा त्यसो मुख पनि निदामा त हुन्छ, रुखमा आड लाएको थियो के अरे एउटा कौवा आएछ र माथि डालियाँ बसेछ, ठ्याक्कै बिस्टा गरेछ, आएर सिधै मुखैँ पऱ्यो। अब कथा फेरि दैनिक कथा धेरै लामो हुन्न कि, 4-5 घन्टाको, 2 घन्टा कथा थियो। पत्नी उठेर आइन्, निदाइरहेको। उठ्नुहोस् भनेको, कथा सुन्न आएको कि सुत्न आएको? बिचरा जागेछ, सुनेको छु। सुनेको भए कथा कस्तो लाग्यो भन्नु त? बिचरा सुन्या भए थाहा हुन्छ, चाख्न थाल्यो। अब त मुखा त कौवाको थियो कि बिस्टा के को मिठो लाग्दो र, एकदम मुख बिगार्दै भन्दा यस्तो कथा सुन्न आउँदै रहेछ, यही हो तेरो कथा, यस्तो तितो कथा, यस्तो पनि सुन्छन् कहिले? पत्नीले बुझिहालिछन्, स्वामी आज हजुर पहिलो दिन आउनुभएको, त्यही भएर तितो लागेको, मलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो, हजुर दिनदिनै आउनु त कस्तो मिठो लाग्छ। अब बुढालाई के थाहा, उसलाई थाहा छैन नि त कौवाले बिस्टा गरेको भने, उसलाई त के थाहा कथा तितो लाग्यो नि। अर्को दिन पनि विचार सुन्न होइन, विचार गर्न आयो। बुढीले दिन के आए मिठो हुन्छ भन्छ, हेर्छु कस्तो हुँदो रहेछ। आयो, त्यहीँ आएर फेरि त जा अगाडि, म यहीँ बस्छु, हिजोको ठाउँ कति राम्रो छ, त्यहीँ रुखमा आड लाएर बस्छु। एकछिनपछि उही निदाइहाल्यो, मुख
अब दिनदिनै कौवा थोरै आउँथ्यो, त कागताली त भन्थ्यो, त कागताली थियो। सधैँ कहाँ कौवा आउँछ। पत्नी बडा चालाक बाठी थिइन्। यसो पछि फर्कँदै हेर्दै गरे कि उसले यसो देखिन्, आँखाको ताल लाएर गरे हान बुढा। पटुकामा 2टा बतासा लुकाएर ल्याए कि गएर सुटुक्क गएन्द्र गरेका मुखमा सुटुक्क बतासा राखिदिए। थाहा पनि पाएन उसले। अब त आनन्दले बतासा पौलन लाग्यो मुखा। 2 घन्टा कथा पुरा भयो। गएर पत्नीले उठाइन्, उठ्नु, कथा सुन्नु है सुत्नु होइन के सुनिएको छु। अनि कस्तो लाग्यो त आज भन्नु त। बिचरा सुन्या भए पो थाहा हुन्छ, चाख्न थाल्यो। आज त मुखमा बतासा पौल्या थियो। गुल्लो, वाह बुढी आजको कथा त बडा मिठो छ है। पत्नीले भने, स्वामी हजुर त बडा भाग्यशाली हुनुहुँदो रहेछ, दोस्रो दिन यति मिठो लाग्यो। मलाई त 1 महिना लाग्थ्यो मिठो हुन। हजुर त धेरै पुण्यात्मा हुनुहुँदो रहेछ। अब बिचरा बुढीले अझै फुर्क्याइदिए। म त साँच्चै ठुलो पुण्यात्मा रहेछु भन्ने सोच्नलाई है। दोस्रो दिनमै यस्तो मिठो लाग्यो। अब त तेस्रो दिन पनि आज त हिजो त मिठो थियो बुढी, आज त म पनि जान्छु आयो। अब उसले जब तक निद आउँथ्यो तब त सुटुक्क गएर बतासा हाल्थिन् के। अब सधैँ आउनु थालेपछि के को निद लाग्थ्यो र कथा हिजो मिठो हुन लाग्यो के। अब सधैँ सुन्दै त कथा आज मिठो भयो कि। अब एक दिन त कथा यति मिठो हुन थाल्यो, यति मिठो हुन थाल्यो, साँच्चै भनौँ त्यो बतासा भन्दा त यो कथा मिठो हुन लाग्यो। त्यही भएर यो कथा भनेको यस्तो चिज हो, जसले जति धेरै सुन्छ उसलाई त्यति धेरै रस, उसलाई त्यति धेरै आनन्द आउँछ। त्यस्तै चाहिँ हामी पनि सन्निपातका रोगी। ब्रह्मानन्द, हरिकथा, भजनानन्दमा निद आउँछ, बोर हुन्छ, रुचि लाग्दैन। संसारको कुरा काटेको, टीका टिप्पणी गरेको विषय चर्चा सुन्न बडा चाख मान्छ। यसको उपचार के हो भन्दा सन्त महात्माहरूका सान्निध्यमा बसेर दिनरात कथा सुन्नु। और कथा सुन्दा जुन दिन हामीलाई विषयानन्द भन्दा ब्रह्मानन्द मिठो लाग्छ, भगवत कथा मिठो लाग्छ, सम्झनु हाम्रो उपचार। बल्ले भक्तवत्सल भगवानको